Hello, hello. मेरो नाम मार्सल पुलामी हो अनि प्रोग्रामको नाम कमेडी विथ मार्सल कसम नाम पनि खत्रै रहेछ म्या अनि प्रोडक्सन हाउस योर्स मिडिया चस्मा योर्स मिडिया तपाईँहरूकै मिडिया अरे कसले बनायो या कसम दामीले बनायो या है ठिक छ एनिवे अनि फेरि मलाई चाहिँ प्राय मलाई मेरो टुलहरूमा सबैले चिन्छ के भएको त यो सबैले चिन्छ मलाई त सबैले ल भुसिया कुकुरहरूले क्या सबैले प्राय सबैले चिन्छ मलाई अझ राति झन् यस्तो माया गर्छ यस्तो माया छ टक्क बाइकमा आउनुपर्छ है माया सुई हाम्रो कुकुरहरू पाँच छ चार पाँचवटा माया कसम प्राय होइन अट्याकमा होइन बसिरहेको हुन्छ यहाँ तरिकाले बाइक सुई हाम्रो छ कुकुरको रियाक्सन सातो जान्छ ठाकुरको होइन अनि फेरि एकछिन यसो हेऱ्यो रुइँबाट भाग्नुपर्छ यस्तो खेलाउँछ यस्तो खेलाउँछ माया कसम घरै पुर्याउँछ त्यो भनेको माया हो त्यो भनेको माया हो कुकुरले भने हुन्छ है तँलाई घरमा तेरो बाबामाले कुरिरहेको हुन्छ त चाँडै जानुपर्छ बाबामाले फेरि नभए ढोका खोल्दैन त्यो माया गरे मलाई आज एउटा फेरि एउटा कुरो गर्नु मन लाग्यो क्या अस्ति देखि त हालियो आँखा चाहिँ देखिहालिन्छ हेर्नुहोस् है के गर्नु गाह्रो भनेको यही हो कि आँखा चाहिँ देखिहालिन्छ अनि अस्ति एउटा चिया पसलमा 70 वर्षको बुढा होइन बसिरहेछ टक्क बसिरहेछ 70 वर्ष बुढा चिया खाएर त्यतिखेर नै माया कसम कलेज पढ्ने केटाहरू चारजना टक्क होइन माया कसम ब्याग ब्यागमा फेरि खोल केही छैन ब्याग माया कसम एउटा कपी र एउटा पेन बाहेक केही बोकेको छैन ब्यागमा चारजना टक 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 आयो फेत्नको गेटअप भन्नुहुन्छ अरे माया कसम टाउको केस आएछ है जिउ भन्नुहुन्छ भनेदेखि मा ब्यागको छ क्या जिउ त के भएको त्यो अझैकालको केटाहरूलाई सुकेन आश्रे सुकेन आश्रे लागेको छ आयो अनि तिनीहरूले फेरि चिया पसलमा फेरि अर्डर दियो आन्टीलाई आन्टी चारवटा चिया चारवटा चुरोट भन्ने स्टाइल फेरि तिनीहरूको अनि टक्क आयो बस्यो 70 वर्षको बिदा त्यहाँ थियो टक्क चिया ल्याइदियो चुरोट ल्याइदियो टक्क खायो पुँ ध्यान उडाउँदैछ मजाले तिनीहरू संसार आफ्नै संसारमा रमाउँदैछ तिनीहरू 70 वर्षको बुढाले भने बाबु हेर्नुहोस् है 70 वर्षको बुढाले भने बाबु यो चुरोट स्वास्थ्यको लागि राम्रो होइन चुरोट स्वास्थ्यको लागि हानिकारक छ भने है फेरि केटाहरूलाई कहाँ पछ र माग कहाँ पछ तिनीहरूलाई एउटा झुक्क उडेर भने है हानि नसानी स्वाट स्वाट पानी रे त्यसको बाजेको पर्दैन नि अझैकाल केटाहरूलाई सुझाव सल्लाह पर्दैन पर्दैन यो साला यो चुरोट भन्ने के हो के यो खास मैले यो बुझ्न चाहिरहेको छु के यो खास चुरोट के हो के का लागि बनाएको चुरोट साला धुवा उडाउने के छ साला साथीहरूले दियो भने थ्याङ्क यू चुरोटको लागि थ्याङ्क यू म पनि मर्दैछु तपाईँ मोर टाइमले थ्याङ्क यू रे थ्याङ्क यू रे हेर्नु अनि यो साला यो चुरोट कस्तो चिज हो कस्तो चिज हो यो साला यो खाना खाँदाखेरि पनि चाहिने चुरोट खाना खाँदाखेरि पनि चाहिने खाना खाएको मान्छेलाई तपाईँले ढोका बन्द गरेर भित्र राख्नुहोस् एक दिन खाना खाइसकेपछि यो चाहिँ तान्नेलाई मात्र है है त्यो मान्छेले ढोका फोडेर भए पनि पसलमा दिइरहन्छ
क्लियर यस्तो छ। अनि साला राति सुत्दा पनि चाहिने रे यो चुरोट, फेरि कस्तो चिज हो यो, सुत्दाखेरि पनि चाहिने रे। हुँदा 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 साला हग्ने बेला नि चाहिने रे, त्यसका बाबु हग्ने बेला नि चाहिने रे चुरोट, हग्ने नि चाहिने रे फेरि आउने। यो फेरि हेर्नुहोस्, चुरोट खाने मान्छेलाई रिस उठाउनु बहुत सजिलो, हेर्नुहोस् धेरै सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। तपाईँ केही नगर्नुहोस्, केही नगर्नुहोस्, तपाईँ तपाईँ के गर्नुहोस् भनेपछि एउटा चुरोटको बट्टा लिनुहोस्, खाइरहेको मान्छेलाई तपाईँ गएर दाजु यहाँ के हो देखाउनुहोस् त, मा कसम त्यसले के गर्छ हेर्नुहोस्। यो चुरोट फेरि सक्दैन छोड्न, एउटा विवाहित पुरुष, विवाहित पुरुषको श्रीमती घरमा, घरमा नानीको बाबा, नानीको बाबा आज चुरोट नखाइस न श्रीमतीले, श्रीमानले फेरि म भोल्दैन छोड्छु, म भोल्दैन छोड्छु। फेरि बिहान हुनु पाएन, फेरि कुदै माथि चिया पसलमा पुरा दिइरहन्छ, भोलिदेखि छोड्छु यस्तो हाल्छु हेर, भोलिदेखि छोड्छु रे। त्यसका बाजेको छोड्नु, बिहान बिहान दौडेर माया कुले लाम थोकेर उहाँ पुग्छ, अनि फेरि आउँछ घर आइसित साथ त गराउँछ, अनि फेरि श्रीमती हुन्छ आज पनि खाइसिनु भएछ, नखाइसिनु भन्छ महाकसम बुढी, आउँदेखि म महाकसम यो खाँदै खाँदिनँ, बोल्दैन त महाकसम बुढी म खाँदै खाँदिनँ, कसम साला कसम रे। फेरि भोलि भएको छैन मा, फेरि चिया पसलमा दिइरहन्छ, केको छोड्छ त्यसका बा, कहिले छोड्छ। अनि फेरि यो बोयफ्रेन्ड गर्लफ्रेन्डको फेरि डेटीमा गएर आउँछ, केटाले चुरोट तानेको आउँछ, गनमुख गर्न आउँछ, अनि केटीले भन्छ सुन न तिमी चुरोट नखाऊ न प्लिज, मेरो लागि नखाऊ न, कट प्रमेश खाऊ अबदेखि खाँदैन भनेर। साला केटालाई रिङ्गटा छुट्छ, रिङ्गटै छुट्छ केटालाई, केटाले दिन्छ म अबदेखि खाँदिनँ, म अबदेखि खाँदिनँ, म खाँदै खान्न अबदेखि, म भोल्दैन म खाँदै खान्न तिम्रो कसम। साला बिना पत्तामा अर्काको छोरीको कसम खान्छस्, दिनु मन लाग्छ अर्का छुट्छ ती कसम खान्छ यार, आफ्नो टाउकोमा हात राखेर आउँदेखि म तिम्रो कसम खाँदिनँ रे, मलाई भोलि बिहान फिलिली कुदेर त्यही चिया चुरो पसलमा गएर खाइरहन्छ होइन। साला फेरि यस्तो हुन्छ तिनीहरूको फेरि प्रमिस कसम पसम रे, फेरि मा कसम न्यु इयरमा म मा कसम चुरोट छोड्छु छोड्छु रे, अनि फेरि अर्को डेट राख्छ, अर्को भाका राख्छ, म त्यो दिन त माग्छु चुरोट छोड्छु छोड्छु, त्यो दिनदेखि त छोड्छु रे। साला न चुरोट छोड्छ न कसम छोड्छ, साला फेरि यसमै हुँदो रहेछ फेरि अफर, ए चुरोटमा आउँदो रहेछ अफर, फेरि हरेक खण्ड नखर अफरै अफर, 15 रुपियाँमा एउटा, 25 रुपियाँमा दुइटा, साला 5 रुपियाँ यतिकै फाइदा, कहाँ छोड्छ त्यो चुरोटको कम्पनीले चाहिँ के बनायो हुन्छ, एउटा खा अरेक पनि खा, अरू खाइस भने चाँडै मर्छ भिडियो हेर्नुहोस्। दिदी चुरोट दिनु कति हो चुरोटको, 25 को दुईटा, दुईटा दिनुहोस् राखा चुरोट, ए खाना खान भने घाटा लाउँछस्, दिएको चिज त खान नि, हेर मुला बरु श्रीमती छोड्न सकिन्छ चुरोट छोड्न सकिन्न के, लाइफमा कहिले पनि छोडिन्न चुरोट भने, हेर भाइ
दाजु यहाँ के हो यहाँ के हो तँलाई त हेरिहाल भिडियो अफर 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 हेर्नु पनि होइन भिडियो अफर है सकेसम्म तपाईँहरूले नखाइदिनु रोट है अर्को हप्ता पनि अर्को एपिसोड दामी खालको एपिसोड आउँदैछ है त्यसको लागि त्यो खोइ के भन्छ सब्सक्राइब सब्सक्राइब खोइ के जाति खोइ के गर्दिनँ है त्यो भन्नु पर्दैन होला सायद है भन्नु पर्दैन गर्दिनँ है चुरोट चाहिँ नखानु होला नि फेरि है खानु होइन नि फेरि बाई ए चुरोटलाई